आँगनमा यहाँहरूलाई स्वागत गर्न हामी आइसकेका छौँ। जेन ट्राभल्सले प्रायोजन गरेको यो विशेष कार्यक्रममा नुनचिनी पानी अमेरिकाको अभियन्ता म अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी फेरि एकपटक नमस्कार। आजको कार्यक्रमलाई विशेष बनाउनको निम्ति मैले अतिथिहरूलाई पनि विशेष अतिथिहरूलाई नै निमन्त्रणा गरेको छु। नेपालमा हाँसी व्यङ्ग क्षेत्रमा स्थापित नाम संस्था हो सिस्नोपानी नेपाल, जसले लामो समयदेखि हाँस्य व्यङ्गको मार्फतबाट देश समाजलाई सकारात्मक दिशातिर डोर्याउने प्रयास गरिरहेको छ, कोसिस गरिरहेको छ। त्यति मात्रै होइन, थुप्रै सामाजिक काम पनि गरेको छ। अनि आज हामी यो कार्यक्रमलाई रमाइलो बनाउनको निम्ति, व्यङ्गत्मक बनाउनको निम्ति, यहाँहरूलाई सुनौ सुनौ लाग्ने बनाउनको निम्ति मैले सिस्नोपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागरी र सिस्नोपानी नेपालका उपाध्यक्ष अर्जुन पराजुलीज्यू दुवैजनालाई मैले यहाँ निमन्त्रणा गरेको छु। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धेरै गन्थन भन्दाखेरि पनि हामी भट्टाभट सरासर कवितातिरै प्रवेश गर्ने प्रयास गर्छौँ, तर त्योभन्दा अगाडि सिस्नोपानी नेपालको जन्म कुण्डलीको बारे छोटकरीमा बताइदिनको निम्ति म सिस्नोपानी नेपालका अध्यक्ष लक्ष्मण गामनाङ ज्यूलाई अनुरोध गर्छु, कृपया। अब ठ्याक्कै तिथिमितिबाट कुरो सुरु गर्ने हो भने सिस्नोपानी नेपाल 2055 सालमा स्थापना भएको हो, र अहिले हामीसँग जो हुनुहुन्छ अर्जुन पराजुली, सिस्नोपानी स्थापनाको एउटा जरो मियो प्रमुख व्यक्ति उहाँ नै हुनुहुन्छ। उहाँकै कारणले गर्दा सिस्नोपानी जन्मेको भन्न सकिन्छ। स्थापनाकालदेखि नै हामी सँगसँगै छौँ। उहाँकै भुडी पुराण प्रकाशन भन्ने एउटा प्रकाशन संस्थाको कार्यालयमा, अफिसमाको एउटा सानो कोठामा सिस्नोपानी नेपालको स्थापना भएको थियो। त्यो बेला हामी युवा अवस्थामै थियौँ। हास्य व्यङ्ग्य लेखनको क्षेत्रमा लागेका अर्जुन पराजुली हुनुभयो, म चट्याङ मास्टर, धीरेन्द्र प्रेमर्सी, देवी घिमिरे लगायत धेरैजना अरू पनि हुनुहुन्छ। हाम्रो एउटा सरसल्लाहले हास्य व्यङ्गको क्षेत्रमा एउटा केही नयाँ काम गरौँ, यसलाई हास्य व्यङ्ग साहित्यलाई चाहिँ एउटा उचाइमा लैजाउँ भन्ने सोच गरेर हामीहरू भेला भएर यसको स्थापना भएको। आज त अब त 21 वर्ष 22 वर्ष पुरा भयो। यसको संक्षिप्तमा यसको कुरा यही नै हो। अर्जुन सर, सिस्नोपानी नेपालले जे जस्ता गतिविधिहरू गर्दैछ त्यो गतिविधिहरूको बारेमा अलिकति बताइदिनुहोस् न। यहाँ त्यो संस्थाको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ लक्ष्मण सरले भने जस्तै, अनि त्यसको उपाध्यक्ष पनि हुनुहुन्छ, यसको स्थापनामै ठुलो क्रेडिट यहाँलाई नै जानेको अध्यक्षले बताइसक्नु भएको छ। अलिकति सिस्नोपानी नेपालले गरेका योगदानहरू अनि कामहरूको बारेमा थोरै बताइदिनुहोस् न अर्जुन सर प्लिज। सिस्नोपानी नेपालले सुरुदेखि नै एउटा विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा आफ्ना कुराहरू राख्दै आएको छ, त्यो आफ्ना कुराहरू भन्दै आएको छ। हामीले सुरुदेखि नै हास्य व्यङ्ग्यमा हामीले र हामीलाई हामी कुनै पनि खास कसैको समर्थन अथवा कसैको विरोध गर्ने हाम्रो त्यस्तो ऊ छैन, र हामी देश र जनताको लागि स्वतन्त्र रूपमा आफूलाई लागेको कुरा भन्ने, जनतालाई नराम्रा कुराहरू देखाइदिने त्यो खालको यो संस्था हो। र सुरुदेखि नै हामीले हाम्रो दुई किसिम, एउटा सिस्नोपानी छुट्टैले आफ्नो काम गर्छ र त्यस बाहेक हामी व्यक्ति व्यक्ति आफ्नै किसिमले, जस्तो लक्ष्मणजीहरू पत्रिकामा लेखिराख्नु भएको छ, कयौँ वर्ष भइसक्यो, आफ्नै किसिमले उहाँ कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, म आफ्नै किसिमले कविता लेख्छु, ऊ गर्छु, त्यो आफ्नो छुट्टा एउटा छ, र त्यो हामी संयुक्त, हामी हाम्रो एउटा मञ्च अथवा हाम्रो एउटा चाहिँ ठाउँ जे भने पनि यो सिस्नोपानी नेपाल हो। र अब यसले अहिले अन्तिममा आएर सबभन्दा प्रभावकारी कार्यक्रमहरू गरिरहेछ, जस्तो वर्षको एकचोटि हामी देउसी भैलो खेल्छौँ र देशका सम्पूर्ण प्रबुद्ध मान्छेहरू र देशका मुख्य मुख्य मान्छेहरू जसलाई त्यो कुरा सुन्नु आवश्यक थियो उनीहरूलाई अगाडि राखेर अनि उनीहरूलाई हामी सुनाउँछौँ, यो हजुरहरूले हेरिरहनु भएकै कुरा हो। यस्तै अब अहिले लकडाउनको समयमा पनि
हामी चुपो लागेर बसेका छैनौँ। आफ्नो आफ्नो किसिमले अब आफ्नै किसिमले हामी सिर्जना गर्दै अथवा पुराना सिर्जनाहरूलाई पनि नयाँ रूपमा प्रस्तुत गर्दै गरिराखेका छौँ। ठिक छ अर्जुन सर, म यहाँलाई बिचमा गन्थनमा अलिकति जोड्ने कोसिस गर्छु। गन्थन पनि के अरे यो कविताको बिचमा आवश्यक पर्छ जस्तो लाग्छ मलाई। एउटा अलिकति अप्रासङ्गिक हो जस्तो पनि लाग्न सक्छ, धेरै दर्शकहरूले अर्जुन पराजुली सर एकचोटि हाँसेको हेर्न मन छ भन्नुभएको छ कार्यक्रमको सुरुवातमा, यहाँबाट हाँसेर उद्घाटन गरिदिनुहोस् न। हाँस्लामा नमस्ते गर्दै हाँस्छु, तर मलाई के समस्या छ भने मलाई दाह्री जुगाले हाँसेको देख्न दिँदैन, तर म हाँस्न त हाँस्छु, बाहिर नदेखे नि म भित्र राम्रैसँग हाँस्छु। अलिकति त्यहाँ कता कति इको आइरहेको छ अर्जुन सरको फोनमा अथवा कताबाट अलिकति इको आएको यहाँ मैले महसुस गरिरहेको छु। मेरोमा हो, कसरी आयो होला त, कसरी त्यस्तो भयो भनेर म आफै पनि यहाँ हेर्दैछु। दर्शक महानुभावहरू कतै साउन्डमा समस्या छ भने भनिदिनु होला, मैले कता कति इको फिल गरिरहेको छु। अब यो कार्यक्रम सुरु गर्दाखेरि म अर्जुन सरमै जान चाहन्छु, आज बढी यहाँको एउटा नयाँ वर्ष कविता मैले कतै चाहिँ यहाँको फेसबुक वालतिर सुनेको थिएँ, त्यो पहिलो नयाँ वर्षको यो सिस्नो पानीको सायद एउटा चाहिँ दुवैजना बसेको एउटा एक किसिमले एउटा औपचारिकै कार्यक्रम मानौँ, यसमा नयाँ वर्षको एउटा यहाँको पहिलो दमदार कविता जाओस्, त्यस पछाडि म लक्ष्मण सरतिर फर्किन्छु। नयाँ वर्ष त नयाँ वर्ष रे, त नयाँ वर्ष रे, ए त नयाँ वर्ष रे, ए मलाई नसोधी मेरो घरमा किन आइस, अनुहार पनि रातो छ, तैँले रातभरिमा मदिरा कति लिटर खाइस, झर नयाँ वर्ष झर पुरानो वर्षमा झर, झर नयाँ वर्ष झर पुरानो वर्षमा झर, तँलाई त्यसै छोड्दिन म, कान समात उठ बस गर, बुहारी सुत्केरी छ न ज्वानुको एक कटौरा झोल ल्याइस, बुहारी सुत्केरी छ न ज्वानुको एक कटौरा झोल ल्याइस, आमाको सिरक च्यातिसक्यो न सिरकको एउटा खोल ल्याइस, बा ज्वरोले सिकिस्त छन् न एउटा चक्की सिटा मोल ल्याइस, नयाँ वर्ष त हाम्रो घरमा फेरि निच्च दाँत देखाउन किन आइस, छोरो बेरोजगार छ, छोरो बेरोजगार छ, यसो काखी मुनि च्यापेर एउटा काम ल्याएको भए पनि हुन्थ्यो, छोरो बेरोजगार छ, यसो काखी मुनि च्यापेर एउटा काम ल्याएको भए पनि हुन्थ्यो, बच्चालाई लिटो खुवाउने पिठो छैन, यसो दुई चार डलर फालेर एउटा जाम ल्याएको भए पनि हुन्थ्यो, छोरीको बिहे गर्नु छ, यसो दुईटा चेक हालेर एउटा खाम ल्याएको भए पनि हुन्थ्यो, खेतबारी बाँधो पल्टेको छ गाउँमा, खेतबारी बाँधो पल्टेको छ गाउँमा, हलो जुवा र गोरुलाई यसो एउटा बैना दिएर आएको भए पनि हुन्थ्यो, खेतबारी बाँधो पल्टेको छ गाउँमा, हलो जुवा र गोरुलाई यसो एउटा बैना दिएर आएको भए पनि हुन्थ्यो, ढोकै पिच्छे तालचा झुन्डेको छ गाउँमा, सबै ढोकाको तालचा खुल्ने यसो एउटा साँचो लिएर आएको भए पनि हुन्थ्यो, नयाँ वर्ष त मातेर आउँछ ढाँटेर जान्छ, नयाँ वर्ष त मातेर आउँछ ढाँटेर जान्छ, वर्षै पिच्छे तेरो कैचीले हाम्रो एक वर्ष आयु काटेर लान्छ, नेपाल नयाँ बनाउन आएको भनेर फेरि पनि भनिस् भने तैँले खान्छस्, नयाँ वर्ष तँलाई लगेर थुन्यौ कि फर्केर जान्छस्।
कस्तो दमदार कविता, दमदार व्यङ्ग्य कविता। अरुण सर आभारी छु। म अब लक्ष्मण सरतिर जान्छु। गन्थन गर्नु भन्दा लक्ष्मण सरको एउटा पहिलो कविता नै जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। म ज्ञानु सरलाई लक्ष्मण सरको चाहिँ म्युटमा छ, त्यसलाई अनम्युट गरिदिन अनुरोध गर्छु। हुन्छ, म एउटा कविता नै सुनाउँछु। हामीले कविताको कार्यक्रम सुरु गरिसक्यौँ। सुरुमा शहीदलाई सम्झिनु पर्छ, त्यसैले म एउटा शहीदलाई सम्झेको एउटा कविता सुनाउँछु। पुरानो कविता हो, तर जति पहिला लेखेका भए पनि चाहिँ कविताहरू पटक पटक नयाँ भइरहन्छन्। यो पनि फेरि नयाँ भइरहेको छ, शहीदका सपनाहरू। महानगरीय फोहोरको थुप्रोबाट निस्किएको टाउको फुटाउने दुर्गन्ध हो या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईँलाई हिलो छ्याप्दै बेतोडसँग दौडियो भने सम्झनुहोस्, सहितको एउटा सपना सिंह दरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने तिनै लासहरूलाई निचोर्न थाल्यो भने अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस् उसले साकार पार्न चिथोरेर निचोरेर शहीदका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए महान क्रान्तिकारी नेताकी पत्नीले दुई चार नोकर चाकर पालिसकेकी भए ढोकामा उभिएर पालेले नेतालाई स्यालुट ठान्न थालिसकेको भए निसङ्कोच सम्झनुहोस् प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ, शहीदका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तिखा तिखा चक्कु चम्काइरहेका भए महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए ढुक्क हुनुहोस्। पटक पटक अब हामीले एक मिनट मौन धारण गर्नै परेन, शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ। पाँच तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका घुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिध्याइसकेको भए कुनै बोतलमा र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक भएर सुत्नु भए हुन्छ, शहीदको एक थोपा रगत पनि खेर गएको छैन, शहीदको एउटै सपना पनि अधुरो भएको छैन। तपाईँ त ढुक्क हुनुभयो राम्रो भयो। हुनसम्म बिचमा त मलाई पो लागिरहेछ, अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ उस बेलै गोली लागेर किन भुतुक्कै भइएन छ। हजुर, धन्यवाद। भयङ्कर दमदार कविता आयो लक्ष्मण सर, आभारी छु। अब म अर्जुन सरतिर जान चाहन्छु। खास गरी यो कोरोनाकै विषयमा चाहिँ पहिलो कोरोनाको अवस्था के छ अनि कोरोनासँग सम्बन्धी केही कविता छ भने अर्जुन सर जाओस् न कृपया। कोरोना सम्बन्धी गरौँ। हजुर, यसको शीर्षक छ, मेरो इको आइरहेको छ, कसरी त्यस्तो भइरहेछ भने म आफै हेर्दैछु यहाँ, तर तपाईँको पनि मकामा इको आइरहेको छ। मेरो कम्प्लिटली फोन अफ छ। अर्जुन सर एकचोटि बोलाउँ त। हजुर, इको आइरहेको छ, राम्रो सुनिएको छ है। हजुरको वरिपरि अर्को कुनै डिभाइस त छैन होइन? केही छैन, बुढाबुढी छ, बुढी छैन अहिले।
ठीक छ, अब अगाडि बढौँ। यो कोरोनासँग सम्बन्धित छ र कोरोनासँग के मुखमुखै लाग्यो यसको शीर्षक हो। कोरोना मूर्ख रहेछ, मूर्खसँग नजिस्काउ। कोरोना मूर्ख रहेछ, मूर्खसँग नजिस्काउ। भित्रै बसौ, बाहिर ननिस्काउ। हात आफ्नै हो, धोइदेऊ, पछि छोएको छोए गरौँला। अहिले अनुहार हातले नछोइदेऊ। बाहिर बाट घरमा कुरो कुरो आउने, नआओ भनेर भन्नै नपाउने। बाहिर बाटो घरमा कुरो कुरो आउने, नआओ भनेर भन्नै नपाउने। दुध फुल फलफुल तरकारी सबैलाई झोलाबाट भुइँमा झारी। पखालो समातेर उत्तानो पारी, नुहाउन मान्नेलाई साबुन पानीले नुहाइदिउँ। नुहाउन नमान्नेलाई तातो पानीमा डुबाइदिउँ। खाने कुरा लिन हामी पसलमा जाँदा, खाने कुरा लिन हामी पसलमा जाँदा, कोही बिरामी भएर अस्पताल लाँदा। खाने कुरा लिन हामी पसलमा जाँदा, कोही बिरामी भएर अस्पताल लाँदा। प्रेमीले प्रेमिकालाई भेटे पनि, प्रेमिकाले प्रेमीलाई भेटे पनि, नचिनेको मान्छे जस्तो बन्नु। पर उभिनु, आँखा दुदाउनु, आँखा बाहेक अरू केही नदुदाउनु। जिउ रहे घिउ खान पाइन्छ, जिउ रहे घिउ खान पाइन्छ। न्यू खोजे माथि जाइन्छ, माथि गइयो भने फेरि भेट्न कहाँ पाइन्छ। तर जोसँग आङ छ ढाक्ने लुगा छैन, भोक छ खाने चामल छैन, हात छ धुने साबुन छैन। तर जोसँग आङ छ ढाक्ने लुगा छैन, भोक छ खाने चामल छैन, हात छ धुने साबुन छैन, प्यास छ पिउने जल छैन। उहाँहरूलाई के भनौँ, म मसँग कलम छ, लेख्ने शब्द छैन, किनकि म कविताकार हुँ, सरकार होइन। धन्यवाद। अर्को दमदार कविता आयो। यो बिचमा मेरो तर्फबाट एउटा चाहिँ कविता जाओस् भनेर मैले पनि एउटा सानो छोटो व्यङ्ग कविता बनाएको छु, भर्खरै बनाएको हो। यो चाहिँ अर्जुन सरकै शैलीमा म कोसिस गर्छु मेरो तर्फबाट। अब सिस्नो पानीले देश चलाउन थाले हुन्छ, भ्रष्ट नेता खोजी खोजी घाँस हालेर गोठमा पाले हुन्छ। यिनीहरूलाई न सिस्नोले पोल्यो, न तातो पानीले कान खोल्यो, बोलीको ठेगान सकिए जस्तो छ, कहिले माथि कहिले तलबाट बोल्यो। बेमौसममा बाजा बजाउँछन्, कट्टु खुस्किसक्यो नयनीहरू लजाउँछन्। राजनीति फोहोर खेल भन्थे हो रहेछ, राजनीति फोहोर खेल भन्थे हो रहेछ। नेताहरू नालीमा पनि पौडेका छन्, जानुपर्ने पूर्व पश्चिमतिर दौडेका छन्। जनता पनि कोही हनुमान भएर निस्किए, कोही भेडा भएर निस्किए। जनताहरू पनि कोही हनुमान भएर निस्के, कोही भेडा भएर निस्के। सिधा हिँड्न 30 वर्ष भयो दाएको, आखिरी टेढा भएर निस्के। अरू आ सकिँदै गयो, अब उही पशुपतिनाथको भर छ। नेपाली भन्न मात्र पाए हुने थियो, नेपाली भन्न मात्र पनि पाए हुन्थ्यो, भारूसँगै बेच्देलान् भन्ने डर छ, भारूसँगै बेच्देलान् भन्ने डर छ। मैले अर्जुन सरकै शैलीमा एउटा सानो लेखेको कविता सुनाएँ दर्शक महानुभावहरू। अब म लक्ष्मण सरतिर जान चाहन्छु, कृपया एउटा दमदार कविता गाउनुहोस्। ल, तपाईँलाई पनि धेरै धन्यवाद छ रमाइलो कविता सुनाउनुभयो। तपाईँ पनि अब अर्जुन नै हुनुहुन्छ है, सानो अर्जुन। तपाईँ पनि नुन चिनी पानीको हुनुहुन्छ। एउटा सम्झना छ हामीलाई अर्जुनजी, म टङ्का आचार्य पोहोर साल यो बेला हामी अमेरिकामा थियौँ, तपाईँहरूसँगै थियौँ। त्यो बेला पनि तपाईँले चाहिँ सिस्नो पानी माथि नै व्यङ्ग्य हुने किसिमको एउटा रमाइलो कविता सुन्नु भएको थियो है। ल, म एउटा कविता सुनाउँछु। खाउँ साथी हो खाउँ, अहिले हाम्रो देशमा अलिकति खाने सिजन छ, हुन त जहिले तहिले पनि खाने सिजन नै छ, अहिले पनि छ। खाउँ साथी हो खाउँ, मेरो कविता। खाउँ साथी हो खाउँ,
यो देशलाई पिसेर धुलो पारेर खाऊँ, ऐन नियमको आँखामा फुलो पारेर खाऊँ, हाम्रो सकेसम्म ठुलो पारेर खाऊँ, खाऊँ साथी हो खाऊँ, कानुनमा दुलै दुलो पारेर खाऊँ। सात पुस्तालाई मात्र होइन, सात पुस्तालाई मात्र होइन, सत्र पुस्तालाई पुग्ने गरी खाऊँ, खाँदा खाँदा आफ्नै फोहोरमा आफै डुब्ने गरी खाऊँ, नङ्ग्र्याएर दारेर निचोरेर खाऊँ, भूत ल्याएर रेटेर चिथोरेर खाऊँ, सुतेर खाऊँ, बसेर खाऊँ, खाऊँ साथी हो खाऊँ, नाली नै घुँडा दसेर खाऊँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाऊँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाऊँ, गेरु वस्त्रमा गुटमुटिएर खाऊँ, दौरामा ढुकुटी लुकाएर खाऊँ, लङ्गौटीमा सुकुटी सुकाएर खाऊँ, हिसाब हिना मिना गरेर खाऊँ, लिना दिना मिना गरेर खाऊँ, नगरिदिनु पर्ने गरिदिएर खाऊँ, गरिदिनु पर्ने नगरिदिएर खाऊँ, खाने खाडलहरू खनी खनी खाऊँ, खानु हुँदैन भनी भनी खाऊँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाऊँ, खाऊँ साथी हो खाऊँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाइकन खाऊँ। खबरदार खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मन मान बढाऊ, समातिए पनि बदनाम नहुने गरी खाऊ, थुनिए पनि नाम चल्ने गरी खाऊ, हाका हाकी खाऊ, भक्का भक्की खाऊ, डन्डा घुमाएर खाऊ, झन्डा हल्लाएर खाऊ, बालुवाटारमा ढुकेर खाऊँ, सानेपामा लुकेर खाऊँ, गोकर्ण खाऊ, टुँडी खेल खाऊ, ढाटदेखि खाँदै खाँदै आर्यघाटसम्म खाऊ, खाऊँ साथी हो खाऊँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाऊँ, खाऊँ साथी हो। हजुर, एकदमै दमदार दमदार कविता। लक्ष्मण सर, एउटा कुरा यहाँ जोड्न मन लागेको नि, हजुर, यसरी यो खाऊँ खाऊँ भन्ने यो जुन कुरा गरियो यसले साँच्चीकै उहाँहरू उत्साहित हुन्छ भनेको डर मर्दै चाहिँ यही छ। अब यो यो भनेको त नखाऊ भने हो होइन, व्यङ्ग्यमा त त्यो हो नि, नखाऊ भनेको हो, तर उहाँहरूले चाहिँ यसले सिधै भन्यो भन्ने सम्झिनुहुन्छ कि भन्ने डर चाहिँ छ। अब यो क्रम चाहिँ अब घटेन हजुर, हजुरको यो खाउँसँगै मैले एउटा हजुरकै स्थानमा आऊ साथी हो आऊ भनेर मैले एउटा अर्को एउटा कविता बनाएको छु, म मेरा दर्शकहरूलाई यो पनि सुनाउन चाहन्छु। फेसबुकमा आऊ, फेसबुकमा लाइभ आऊ साथी हो, आऊ साथी हो आऊ फेसबुकमा लाइभ आऊ, क्यानाडाबाट कन्याएको भिडियो लिएर आऊ, दिल्लीबाट दाल खन्याएको भिडियो लिएर आऊ, जापानबाट जुम्रा मारेको, न्युयोर्कबाट न्युटोला तारेको, क्यालिफोर्नियाबाट काउली पकाएको, लन्डनबाट लवली तरुणी फकाएको, के सक्छौ सबै लिएर आऊ साथी हो आऊ लाइभ आऊ। जुमको घुमाउरो बाटो हुँदै आऊ, नजानेको कुरामा पनि बाठो हुँदै आऊ, कोरोना कोरोना भन्दै कर कर गर्दै आऊ, खोक्न बिर्से पनि खकार खर खर गर्दै आऊ, कहिले यो नाममा आऊ कहिले त्यो नाममा लाइभ आऊ आऊ साथी हो आऊ फेसबुकमा लाइभ आऊ। दाँत माझेको भिडियो लिएर आऊ, श्रीमान श्रीमती बाजेको भिडियो लिएर आऊ, कुकुर दिशा गर्न डुलाएको, सेलरोटी सुकेको होस् कि फुलाएको, दारी खौरेको होस् कि कपाल काटेको, ढाड मुसारेको होस् कि गाला चाटेको, लाज पचाएरै फेसबुक लाइभ आऊ आऊ साथी हो आऊ फेसबुक लाइभ आऊ। झगडै गरौला जस्तै सिङ तिखारेर आऊ, रिस राग ईर्ष्या चाहिन्छ बुद्धि निखारेर आऊ, कहिले रामी ठिक भन्दै कहिले हरि नजिक भन्दै, अरूले हनुमान भने जस्तै बिर्खेले अनुमान गरे जस्तै, तिमीले नै पृथ्वी थामे जस्तै गरी आऊ आऊ साथी हो फेसबुकमा आऊ लाइभ आऊ भन्ने मेरो यो सानो एउटा लक्ष्मण सरकै स्थानमा एउटा तयार पारेको छोटो कविता थियो। अब म अर्जुन सरतिर जान चाहन्छु, यहाँको अर्को एउटा दमदार कविता चाहन्छु। अब यहाँ हामी नेपाल सरकारको समर्थनमा पनि म कविता पढ्छु। हाम्रो सरकारले के भन्छ भनेदेखि, यो हामीले जे गरिरहेका छौँ अब त्यो अब ठिक गरे पनि बेठिक नगरे पनि यो कोरोना भरि चाहिँ यहाँहरूले केही नभनिदिनु, विरोध नगरिदिनु, अब कोरोना सकिन्छ अनि त्यसपछि हिसाब किताब गरौँला भन्नु भनिरहेछ, अनि मलाई त्यो एकदम ठिक लाग्यो, राम्रो लाग्यो, त्यसो भएर हो भनेर मैले त्यो समर्थनमा यहाँ सबै हेरिरहनु भएको सबैलाई
पनि म अनुरोध गर्छु लकडाउन बाहिर बाटो ढुकेर बसेको छ कोरोना बाहिर बाटो ढुकेर बसेको छ कोरोना भित्र हामी दूरी मिलाएर बस्छौं बाहिर बाटो ढुकेर बसेको छ कोरोना भित्र हामी दूरी मिलाएर बसौं भ्रष्टाचारीहरू भोका छन् हामी फुर्सदीला छौं नछोइकन दूध पिलाएर बसौं भ्रष्टाचारको हिसाब किताब पछि गर्दै गरौँला रे अहिले आफ्नो मुख आफैले सिलाएर बसौं त्यस्तै अर्को एउटा म उपदेश पनि दिन चाहन्छु भ्रष्टाचार गर्नुहुन्छ भ्रष्टाचार भयो भन्नु हुँदैन भ्रष्टाचार गर्नुहुन्छ भ्रष्टाचार भयो भन्नु हुँदैन सानो मुख ठुलो बोली बढी जान्ने बन्नु हुँदैन भ्रष्टाचार गर्नुहुन्छ भ्रष्टाचार भयो भन्नु हुँदैन सानो मुख ठुलो बोली बढी जान्ने बन्नु हुँदैन सक्छौ भ्रष्टाचार गर सक्दैनौ देखेको नदेखै गर तर तिमीले गर्न सकेनौ भन्दैमा सक्नेले पनि नगर्नु भन्ने छ र अर्को मलाई एउटा सुनाउनु मन लागेको छ म लामो छोटो एउटा सुनाउँछु अहिले वास्तवमा अहिलेका सबभन्दा हामीलाई बचाउने भनेको यो कोही पनि नहुँदाखेरि वास्तवमा डक्टर नर्स नै स्वास्थ्यकर्मी हुन् भन्ने कुरा प्रमाणित भएको छ विश्वमा यो मेरो देशको मात्रै कुरा होइन त्यसै भएर विश्वभरिका स्वास्थ्यकर्मीहरूलाई सम्मान गर्दै म यो एउटा कविता सुनाउँछु यसको शीर्षक छ साँचो भनेको साँचो हो साँचो कुरा चाहिँ यो हो भन्न खोजेको मैले हामीले जीवनभर जसलाई भेटी चढायौं पाती चढायौं नसक्नेले धूप बत्ती सक्नेले सुनको हाती चढायौं हामीले जीवनभर जसलाई भेटी चढायौं पाती चढायौं नसक्नेले धूप बत्ती सक्नेले सुनको हाती चढायौं फलफुलका गेडा लड्डु पेडा भाती भाती के जाति चढायौं अहिले हामीलाई संकट पर्दा ज्यान जोगाउन हारवार गर्दा सुनका हाती चढ्नेले पनि छोड़ दिए बडे मानका धर्म ग्रन्थ पढ्नेले पनि छोड़ दिए भोट खानेले पनि छोड़ दिए लड्डु खानेले पनि छोड़ दिए अब हाम्रो जिम्मा लिने कोही छैन सुनका हात्ती चढ्नेले पनि छोड़ दिए बडे मानका धर्म ग्रन्थ पढ्नेले पनि छोड़ दिए भोट खानेले पनि छोड़ दिए लड्डु खानेले पनि छोड़ दिए अब हाम्रो जिम्मा लिने कोही छैन केवल नर्स र डाक्टरको भर छ अब हाम्रो जिम्मा लिने कोही छैन केवल नर्स र डाक्टरको भर छ पूजा गर्नेहरूले अबदेखि कुनै देवताको गर्ने होइन नर्स र डाक्टरको गर्नुपर्छ कस्तो राम्रो कविता ल दमदार कविता अब अब अरुण सर आभारी छु अब यता लक्ष्मण सरतिर जान चाहन्छु एकपटक अर्को एउटा दमदार कविता जाओस् कृपया हुन्छ म एउटा कविता सुनाउँछु अब हामी धेरै राजनीतिक भन्दा पनि बेला बेला सामाजिक र अरू विषयवस्तुतिर पनि जानु पर्ला भन्ने मलाई लाग्छ एउटा कस्तो कविता सुनाउँ भन्ने मेरो एउटा कन्फ्युज छ त्यसैले म यो कन्फ्युजकै एउटा कविता सुनाउँछु 19 रसका कविता मेरो कविताको शीर्षक हो 19 रसका कविता यो राजनीतिभन्दा बाहिर कस्तो कविता सुन्ने हास्यास्पद हास्य कविता सुन्नुहुन्छ कि बेढङ्गको व्यङ्ग्य कविता सुन्ने हो हास्यास्पद हास्य कविता सुन्नुहुन्छ कि बेढङ्गको व्यङ्ग्य कविता सुन्ने हो
सिंगारे पेटारे श्रृंगार रस को कविता पिलाऊ कि वीर का चोकटा र झोल को कविता भन्नुस् यस अघि 27 चोटी मात्रै सुनाएको कविता सुनाऊ वा आगामी 5 वर्षलाई तयार पारेको पञ्चवर्षीय कविता सुनाऊ भन्नुस् म कस्तो कविता सुनाऊ तेलमय भक्ति रस को कविता तेलमय भक्ति रस को कविता सेकुवामय शक्ति रस को कविता ठूला मान्छेलाई लेखिदिएको आर्थिक कविता मूला मान्छेलाई उल्लु बनाउने धार्मिक कविता लौ भन्नुस् भूपिका टुप्पीको रौँखु ल्याउने व्यङ्ग्य कविता सुनाऊ कि मोहन कोइरालाका आन्द्रा गलाउने अमूर्त कविता सुनाऊ भन्नुस् म कस्तो कविता सुनाऊ एउटा छ व्यङ्ग्य कवि सम्मेलनमा सुनाउन रेडिमेड राखेको शालीलाई समर्पित गोठाले ठट्टाको कविता अर्को छ हरेक हास्य कवि गोष्ठीमा कहिले त्यसको टुप्पी काटेर कहिले त्यसको चुल्ठो बाटेर 50 पटक ठेलिसकेको कोपरा र टपरीको झिगे कविता के त्यही कविता तपाईँलाई पनि ठेलौँ त भन्नुहोस् म कस्तो कविता पेलौँ अर्को एउटा कविता सडकमा आन्दोलन भइरहेको बेला कोठामा चुकुल मारेर सोमरसले घाँटी भिजाउँदै लेखेको वीर रसको क्रान्तिकारी कविता कहिले ताली पाएको कहिले गाली खाएको विवादास्पद कविता राँको बालेको रगत पोखेको जेल फोरेको निल चुडालेको भनेर लेखेको कविता ढुङ्गा मुढा बम र बन्दुक बोकेको अधिनायकवाद साम्राज्यवाद सामन्तवाद मुर्दावाद भनेर लेखेको कविता मैले सधैँ माइक थर्काउने गरेको कविता के म तपाईँलाई पनि झुरुक्क झुरुक्क पारौँ भन्नुहोस् म त्यही कविता अघि सारौँ मसँग एउटा भक्तिरसको कविता पनि छ तेल र खुट्टाको मेलको कविता हाकिमनी दुध र तरकारीको कविता नेता नेताकी छोरी र मेरो संस्थाको गाडीको कविता मासु फलफुल र आफ्नै भैँसीको घिउको कविता हस हजुर र जिउ जिउको कविता महा हनुमानहरूलाई पनि मेरो यही एउटा कविताले होच्याउँछ भन्नुहोस् यही कविता तपाईँलाई पनि कोच्याउँ त भक्तिरस भन्दा शक्तिरसको कविता बेजोडको छ भक्तिरस भन्दा शक्तिरसको कविता बेजोडको छ शक्तिरसको शक्ति नै बेतोडको छ प्याज र काँक्रासँग पनि चल्ने कुखुराका साँप्रासँग पनि धपक्क बोल्ने पाए मासुका चानासँग नपाए आँसुका दानासँग शक्तिरस लिएपछि कविता लेख्न किन कुर्ने हिन्दीमा पनि फुर्ने इङ्ग्लिसमा पनि फुर्ने यस्तो शक्ति बढाउने शक्तिरसको कविता सुन्नुहुन्छ त शक्तिरसको कविता नौ होइन मसँग 19 रसका कविता छन् सार्ने पनि कला हुन्छ मेरा जस्ता उत्कृष्ट कसका कविता छन् आफ्नै स्वास्नीले नोकर्नीलाई रगत पक्षे पार्दा लेखेको करुण रसको काव्य छ मान्छे काटेको पाप पखाल्न परेवा रेटेको विभत्स रसको महाकाव्य छ ज्ञान वाकरलाई वाक ओभर गराउने गजल छ डिकमानलाई ठिक लगाउने मुक्तक छ भानुभक्तलाई ध्वस्त बनाउने श्लोक छ भनिहाल्नुहोस् के म देवकटाका बाउको बिहे देखाउने कविता सुनाऊ कि सिद्धिचरणलाई सिद्ध्याउने कविता सुनाऊ भन्नुहोस् म कस्तो कविता सुनाऊ धन्यवाद खै यो कविता मैले पहिला कहिले नसुनेको लागेर कस्तो लाग्यो मैले त्यति धेरै नसुनाएको कविता हो तर पुराण त धेरै अगाडि लेखेको हो कविता भन्नुहोस् अर्जुन सर कुन कविता सुना कुन सुनाउ त अब खै कुन रसको कविता सुनाउ अर्जुन सर कविता सुनाउ म एउटा कविता सुनाउँछु एउटा मेरो मौका आई लभ यु बाढी आएन झरी परेन मौसमले पनि धोकै दियो मान्छे एउटै मरेन अनि कसरी खडा गर्नु राहत कोष खडा गर्ने मौकै परेन तराई डुबेन बस्ती बगेन पहिरो एक्लै गयो गाउँ एउटै लगेन यस्तो दुःखको बेलामा कसरी मनाउनु जन्मदिन मनाउन मनै लागेन आजभोलि पहिरो पनि निकै बाठो भएको छ न अराएको टेर्छ न भनेको मान्छ यता जा भन्यो उता जान्छ मान्छे लैजा भन्यो रुख लान्छ बाढीको पनि कुनै भर छैन बाढीको पनि कुनै भर छैन काम चोरेर वाक्कै लाउँछ
बाढीको पनि कुनै भर छैन, काम चोरेर वाक्कै लाउँछ, म भन्छु भित्तो फोरेर आइज, ऊ जान्छ भकारो सोरेर आउँछ, भैँचालो आफू पनि आएन, भाइ बहिनीलाई पनि पठाएन, भैँचालो आफू पनि आएन, भाइ बहिनीलाई पनि पठाएन, न्यास्तो मेट्न भुइँचालोको फोटो हेरेर मेरो परिवार रात भरि भरि जाग्न छोडेन, बरु भोक तिर्खा लाग्न छोड्यो, भुइँचालोको न्यास्त्रो लाग्न छोडेन, आफ्नो भन्नु त्यही एउटा, आफ्नो भन्नु त्यही एउटा, भुइँचालो थियो खाली, त्यो पनि कोरा पसे जस्तो छ यसपालि, त्यसको पनि बाउ खसे जस्तो छ यसपालि, म दुःखमा परेको कुरा कुन्नी कसरी थाहा पाएछ, म दुःखमा परेको कुरा कुन्नी कसरी थाहा पाएछ, अरू कोही नआए पनि मलाई आफ्नै सम्झेर मेरो कोरोना आएछ, म दुःखमा परेको कुरा कुन्नी कसरी थाहा पाएछ, अरू कोही नआए पनि मलाई आफ्नै सम्झेर मेरो कोरोना आएछ, कोरोना आएछ र त कसैलाई फुटाउन र कसैलाई ढाल्न पाइयो, कोरोना आएछ र त कसैलाई फुटाउन र कसैलाई ढाल्न पाइयो, कोरोना आएछ र त आफ्नै घरलाई अगेनामा बाल्न पाइयो, कोरोना आएछ र त मान्छेलाई घरमा थुनेर नयाँ नयाँ कदम चाल्न पाइयो, कोरोना आएछ र त कात्रोमा पनि खल्ती हाल्न पाइयो। धन्यवाद। भयङ्कर भयङ्कर व्यङ्गात्मक अत्यन्त शक्तिशाली कविता सुन्नुभयो। अब फेरि लक्ष्मण सत्री जान्छ एउटा कविता कृपया। म अलिकति खुसी पनि व्यक्त गर्न चाहन्छु, अर्जुन पराजुलीले यसपालि यो कोरोनाको लकडाउनको समयमा असाध्यै धेरै सिर्जना गर्नुभएछ, कविताहरू धेरै नयाँ नयाँ कविता आयो, बहुत खुसी लागेको छ। बिचमा उहाँले लामै समय कमै कविता लेख्नु भएको थियो, मैले चाहिँ व्यङ्ग्य निबन्धहरू केही लेखेँ कोरोनाको यो लकडाउनको समयमा, कविता चाहिँ मैले लेखिनँ। म एउटा कविता सुनाउँछु, अघि अर्जुनजीले पनि भन्नुभएको थियो सरकारलाई चाहिँ सहयोग गर्ने समर्थन गर्ने कविता, म पनि एउटा सरकारलाई सहयोग गर्ने समर्थन गर्ने कविता सुनाउँछु। आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, मेरो कविताको शीर्षक। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्, हामीले सरकारलाई यसरी सघाउन थाल्नुपर्छ। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्, खाने पानी संस्थानले बाँडेको खाने पानी 20 मिनट उमालेर झोल झोल खानुहोस्, खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्, आउनुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्, पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्, मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्, अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्, हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्, कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिटी पनि प्राप्त गर्नुहोस्, आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्, सुन्नुहोस् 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 गणतान्त्रिक नयाँ नेपालको राजधानीमा महानगरका मेयरले घुरेको कान थापेर सुन्नुहोस्, सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्, सरकारले बाँडेको खाने पानी 20 मिनट उमालेर निल्नुहोस्, सरकारले दिएको चामल 30 सिटी लगाएर खानुहोस् खानुहोस् कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्, कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्, डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्, पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्, यमराजले नपत्याए बाँच्नुहोस् नभए मर्नुहोस्, यति गर्दा पनि तपाईँ उम्किनु भयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद लक्ष्मण सर, साँच्चीकै हास्य व्यङ्ग विधाबाट हामीले नेपाल सरकारलाई सघाइरहेका छौँ जस्तो लाग्छ, एकदमै धेरै सघाएका छौँ, हामीहरू त निरन्तर लागेका लागेका छौँ, वर्षौंदेखि लागेका लागेका छौँ, हामीले यो जति पनि भन्छौँ
यी जम्मै कुराहरू चाहिँ सामाजिक राजनीतिक विकृति विसङ्गतिहरूलाई हामीले उजागर गरेर देखाइदिने काम गरेका छौँ। त्यसलाई देख्नु नदेख्नु सरकारको काम हो, नेताहरूको काम हो, होइन? अब एकचोटि अर्जुन सरबाट फेरि बाटो देखाउने काम गर्नुहुन्छ नेपाल सरकारलाई। हजुर, नेपाल सरकारलाई बाटो देखाउने काम गरौँ त एउटा व्यङ्ग्य कविताबाट। फेरि धेरै बाटो देखाइसक्यो। मलाई खुसी लागेको चाहिँ अरुण सर आज रोमान्टिक मोडमा हुनुहुन्छ, हाँसिरहनु भएको छ। यो मलाई मेरो लागि पनि यो चाहिँ एउटा रसिक विषय जस्तो लाग्छ। सरकार भन्ने बित्तिकै यस्तो हाँस्न मलाई ल एउटा कविता चाहन्छु। के खालको पढौँ भन्नु त? अब कुन रसको पढौँ? अहिलेको कविताले सोधिसक्यो। एउटा अब बुढो नेता बुढो नेता बुढो नेता बन्द भए स्टार्ट हुँदैन, स्टार्ट भए बन्द हुँदैन। पेट्रोल बढी खान्छ, धुवा बढी फाल्छ, सडक ताकेर चाल्नु पर्ने चक्का नाली ताकेर खसाल्छ। बुढो नेताको बढी बनायो इन्जिन बिग्रिन्छ, इन्जिन बनायो बढी बिग्रिन्छ। झुक्किएर कुनै दिन बढी वा इन्जिनले बिग्रिन बिर्सियो भने घुम्तीमा घुमाउने छडी बिग्रिन्छ। साइड लाइटको स्विच अन गर्यो हेडलाइट बल्छ, साइड लाइटको स्विच अन गर्यो हेडलाइट बल्छ, हेडलाइटको स्विच अन गर्यो साइड लाइट बल्छ। बुढो नेताको एक्सिलेटर दबाए ब्रेक चल्छ, ब्रेक दबाए एक्सिलेटर चल्छ। अगाडि बढायो पछाडि सर्छ, उकालो चढायो ओह्रालो झर्छ। बुढो नेताले कहिले काहीँ त यतिसम्म सताउने गर्छ, पेसेन्जरले ओर्लेर धकेल्नु पर्छ। बुढो नेताको ढोका लाग्दैन, लागे खुल्दैन, झ्याल खुल्दैन, खुले लाग्दैन, क्यासेट बज्दैन, एयर कन्डिसन चल्दैन, बस्ने सिटले ब्रेक डान्स गर्छ। ढोका खोल्ने र लाउनेको मुखबाट अविरल फुटेको सिसा झर्छ। बुढो नेतामा चढेर कतैको यात्रा गर्नुभन्दा बरु हिँडेर जानु सस्तो पर्छ। धन्यवाद। कस्तो फेरि अर्को एउटा राम्रो कविता चाहिँ प्रस्तुत गर्नुभयो अर्जुन सरले। अब अब लक्ष्मण सरतिर फेरि अर्को एउटा कविता गर्छु म, धेरै गन्थन लागेको छ। नुनचिनी पानी यतापट्टि सिस्नु पानी हगि, अहिले अब संसारभरि चाहिँ साबुन पानी चलेको छ, होइन? कोरोनाको महामारी छ, साबुन पानीको एकदमै विश्वभरि चाहिँ अहिले हात धुनुपर्छ भनेर सबैले भनिरहेका छन्। अब म एउटा कविता सुनाउँछु, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, मेरो कविताको शीर्षक हो दिशा धोएपछि साबुन पानीले हात। दिशा धोएपछि साबुन पानीले हात धुनु पर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनु पर्छ, दिशा धोएपछि। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो केही वाक्य घोकिरहेको छ। मैले 3 कक्षामा पढ्दा कण्ठ पारेको यो वाक्य 30 वर्षपछि आज मेरो छोरो त्यही वाक्य घोकिरहेको छ। लाग्छ हामी अझै पनि जङ्गलको एकदमै नजिक छौँ र क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। आकाशतिर उडान भर्नुपर्ने हामी उडारतिर मर्न गइरहेका छौँ, क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। हामी छिमेकीको घरतिर फर्केर भित्तामा पिसा फेरिरहेका छौँ, देवीको मूर्तितिर फर्केर मन्दिरको पेटीमा दिशा बसिरहेका छौँ, रक्सी पिएर स्वास्नी कुटिरहेका छौँ, मातेर नालीमा कुकुरसँग सुतिरहेका छौँ, आँगनमा फोहोरको डङ्गुर थुपारेर झिङ्गा भन्काएका छौँ, सिकुवामा खुलेआम बासी मासुको दोकान चलाएका छौँ। सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ,
सबभन्दा मिठो खानेकुरा हामीलाई प्राणीहरूको मासु लाग्छ, सबभन्दा रमाइलो दृश्य हामीलाई आफन्तहरूको आँसु लाग्छ। हामी एक बित्ता जमिनका लागि सहोदर दाजुभाइलाई चिरपटले हानेर लडाइरहेका छौँ, दाइजो नल्याउने बुहारीलाई मट्टी तेल छर्केर डढाइरहेका छौँ, अस्पतालको हाताभित्रै झाँक्री नचाइरहेका छौँ, बोक्सीलाई दिशा खुवाउने विश्वास बचाइरहेका छौँ, सुगा ज्योतिषीलाई हात हेराएर हार जितको बाजी थापिरहेका छौँ, भैँसीको पूजा गरेर सत्ताको बाटो नापिरहेका छौँ, चन्द्रमातिर बसाइ सर्न जानुपर्ने चन्द्रमातिर बसाइ सर्न जानुपर्ने हामी खर्कतिर घाँस चर्न गइरहेका छौँ, हामी क्रमशः जङ्गलतिरै हामी जङ्गलको एकदमै नजिक छौँ, क्रमशः हामी जङ्गलतिर अघि बढिरहेका छौँ। 10 वर्षमा हामी एउटा सडक बनाउँदैनौँ, 10 वर्षमा हामी एउटा सडक बनाउँदैनौँ, 1 वर्षमा हामी 20 पुल भत्काउँछौँ, उखेलेका छौँ, भत्काएका छौँ, लडाएका छौँ, तानेका छौँ, हानेका छौँ, डढाएका छौँ। खानलाई अन्न छैन, नुहाउनलाई ढङ्ग छैन, खानलाई अन्न छैन, नुहाउनलाई ढङ्ग छैन, घाँटीमा बाक्लो मैल र कपालमा जुम्रा पालेर विदेशीका अगाडि बटुको थापिरहेका छौँ, लाखौँ लाख निमुखाहरूलाई सडकमा पुर्याएर हामी आफ्नो महलमा सिंह मर्मर छापिरहेका छौँ, अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौँ, अग्लो घरको अर्थ अग्लो प्रतिष्ठा मानिरहेका छौँ, ठुलो घुँडीको अर्थ ठुलो मान्छे ठानिरहेका छौँ, छिमेकीहरू मङ्गलको एकदम नजिक पुगेका छन्, हामी लुगा फुकालेर जङ्गलको एकदम नजिक पुगेका छौँ र क्रमशः हामी जङ्गलकै अघि बढिरहेका छौँ। उठ्नुहोस् उठ्नुहोस् सबैजना, शिर झुकाएर हामी सबैले एकसाथ हाम्रो राष्ट्रिय गीत गाउँ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ। हाम्रोतिर त त्यति धेरै मेसेज छैन हजुर, त्यो थाहा पाएर आएँ म। अब अहिले कोरोनाले तपाईलाई ठिक गरिसक्यो होला, त्यसले सिकाउँदैछ। अब एउटा हजुरको त्यो आलु र मुलाको कविता सुनौ। आलु र मुला चाहिँ मैले यहाँ ठ्याक्क मेरो अगाडि छैन हगि, ए त्यसो भए ठिक छ। अब हजुरको रोजाइमा अर्को एउटा कविता सुनौ। मेरो के अर्जुन हजुर मेरो लक्ष्मण सरको ल म एउटा सुनाउँछु। एउटा सिंहदरबार भन्ने ठाउँ छ, त्यहाँभित्र बसेपछि कसैलाई पनि बाहिर निस्कन मन लाग्दैन, त्यही प्रसङ्गको म एउटा कविता सुनाउँछु। बाहिर निस्कनु स्वास्थ्यका लागि हानिकारक छ, मेरो कविताको शीर्षक। बाहिर चर्को घाम छ कमरेड, बाहिर चर्को घाम छ कमरेड, समस्या समस्याको जाम छ, महँगी अभाव र अत्याचार छ, रोग व्याधि र महामारीको हाहाकार छ, सुती रहनुहोस् कमरेड, मायालुको अङ्गालोमै बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। भित्र छ बोतल, भित्रै छ मात, भित्र छ बोतल, भित्रै छ मात, भित्रै छ 84 व्यञ्जनको खात, भित्र छ सेमिनार साँप्रा र सुकुटी, भित्रै छ देशको राष्ट्रिय ढुकुटी, टोकिरहनुहोस् कमरेड कुटुकुटु हाड, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, अनिकालले सुकेका कङ्काल र खोपडीहरू छन्, अदालत बाहिर छ, न्यायाधीशहरू भित्रै छन्, कानुन बाहिर छ, वकिलहरू भित्रै छन्, बाहिर त फुटेका खुट्टाहरू मात्रै छन् कमरेड, टोपी लगाएका टाउकाहरू भित्रै छन्, बाहिर विपक्षीहरू मात्रै छन् कमरेड, समकक्षीहरू भित्रै छन्, जमिरहनुहोस् कमरेड, म्यारिजमै बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। झन्डाभित्रै छन् कमरेड, झन्डाभित्रै छन् कमरेड, भित्रै छन् झन्डा गाड्ने चिल्ला चिल्ला गाडीहरू, भित्रै छन् गाडीमा अडेस लागेका किर्ना उड्स र ढाडीहरू, भित्र छ बन्डा, भित्रै छ भाग, भित्र छ रति, भित्रै छ राग, बाहिर निस्किसक्नु छैन कमरेड, दिउँसै पनि मध्यरात झै अन्धकार छ, भित्र रातमै पनि झलझलाकार छ, थचिरहनुहोस् कमरेड, शौचालयमै बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। धन्यवाद। ल ठिक छ, अब यहाँभन्दा धेरै त के भन्नु होला, अब अर्जुन सरले थप्नु केही छ भने एउटा कविताबाट थप्नु फेरि। कति टाइम बाँकी छ र? अरू 10 मिनट। लु म एउटा म यो कविता भन्दा नि यो मान्छेले कसरी बिताएर आज समय मलाई अरूको थाहा छैन, म चाहिँ 15 मिनटमा के गर्छु
मात्र मेरो लकडाउनको 15 मिनेट म बताउँछु 15 मात्र 15 मिनेटको लागि म के गर्छु कसरी 15 मिनेट चाहिँ कसरी जान्छ त्यो त 15 अब त्यो त गएर नि भयो अब यो एक खालको होला जस्तो लाग्छ लकडाउनको 15 मिनेट यो मेरो है हजुर हजुर आसन जमायो मोबाइल समायो फुत्त राख्यो जुरुक्क उठ्यो ढोकातिर गयो झ्यालतिर आयो मोबाइल फेरि समायो आसन फेर्यो समाचार हेर्यो सोफामुनि खस्यो पहिलेटी कस्यो फेरि उठ्यो सोफामा बस्यो चस्मा फुकाल्यो चस्मा लायो मनमनै केही भन्यो औँला भात्यो कति दिन भो गन्यो कलम समात्यो झ्यालतिर हेर्यो लामो सास फेर्यो दुईटा अक्षर लेख्यो दुईटै अक्षर केर्यो एकछिन सोच्यो मोबाइलले मोबाइल औँलाले घोच्यो फेसबुकमा पस्यो पस्न नपाई निस्क्यो जुरुक्क उठ्यो कम्मरमा हात लायो घुटुक्क थुक निल्यो मुन्टो बङ्ग्यायो पछाडि हेर्यो बस्ने ठाउँ फेर्यो उपर खुट्टी लायो एक लाइन गीत गायो गाला सुनसुमायो चार्जर मोबाइलमा घुसार्यो जुरुक्क उठ्यो थचक्क बस्यो फेरि मोबाइल थुत्यो स्विच अन गर्यो स्विच अफ गर्यो भान्सामा पस्यो पस्न नपाई निस्क्यो फेरि पस्यो गिलास समाउन गयो झसङ्ग भयो हात धोयो नाकको टुप्पो छोयो फेरि हात धोयो बैठकमा पस्यो पस्न नपाई बस्यो टिभी अन गर्यो अन गर्न नपाई अफ गर्यो अलिकति ठाउँ सर्यो फेरि अन गर्यो फेरि अफ गर्यो चस्माको बट्टा खोल्यो चस्मा हाल्यो फेरि बट्टा खोल्यो चस्मा निकाल्यो चस्मा लाउन लाउन आँट्यो फेरि नलायो फेरि लायो चस्मा माथितिर ठेल्यो चस्मा तलतिर तान्यो आँखा चस्माको माथितिर माथिबाट हेर्यो दुईटा अक्षर केर्यो कापी बन्द गर्यो फेरि कापी खोल्यो मनमनै बोल्यो कलम बन्द गर्यो कापी माथि राख्यो आँखा चिम्ल्यो आँखा खोल्यो फेरि आँखा चिम्ल्यो फेरि आँखा खोल्यो दाढी मुसार्यो जुगामा ताउ लायो यसो दिमाग ख्यायो कपाल कन्यायो गर्दन माड्यो पुरपुरो छोयो मनमनै सोच्यो कति दिन हो यो एकदम रमाइलो कविता आयो खुसी लाग्यो लक्ष्मण सरले एउटा कविता तयार पारेछ जहिले यसो उठेर फेरि उठ्यो फेरि बस्यो कविता खोज्यो ल्यायो कुर्सीमा बस्यो अनि कविता पढ्यो तपाईँले डिमान्ड गरेको कविता मैले फेरि खोजेर ल्याएँ अहिले मुलाएर आलु खाने बेला छ नि त हामीलाई त्यही कविता अब धेरै यो त मैले 500 भन्दा बढी सुनाएँ होला मैले यो कविता है यो कविता फेरि मुला कविता आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय दालको दाम सुनेर रन्किनु पर्दैन सहर पस्ने तिम्रै रहर हो जहर पिउने तिम्रै इच्छा हो म त के हुँ र म त के हुँ र मात्र तिम्रो छाया मन्त्री तिम्रो घुँडी भरिए म अघाउने हो तिमी नाङ्गिए न म लजाउने हो डाडु नउठाउ प्रिय कुच्चो नचलाऊ बरु आऊ भात बसाऊ छरछिमेकीलाई छकाऊ छोराछोरीलाई पकाऊ अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ दसैँ आउन लागेको छ दसैँ आउन लागेको छ भाउ बेसा जागेको छ सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ आगौँ सारी किनौला यो वर्ष इन्जार किनिराखौँ परागौँ सुराल किनौला सुनको भाउ सुन्दै बेहो सोयला जस्तो हुन्छ प्रिय सकेसम्म फुली नसके पनि कानेगुजी कोट्याउने कनकनो धरो धर्म किनिदिउँला छोराको हिपहप प्यान्टका बारेमा छोराको हिप हप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरिदिउँला नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला देशले विकासको गति समात्मै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय स्टोभ हल्लाऊ सिलिन्डर ढकढक्याऊ अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियोस् गोबरलाई गुँतपाक देखियोस् आऊ आऊ
उस बेलाको कुरै अर्को थियो, अलिकति मैले बिचमा छोडेँ, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो, तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला तानी भन्थे, लहै लहैमा मैले पनि कहिले हृदय कि रानी भने होला, कहिले आकाश कि जुन, कहिले पाउजुको कुरा गरे होला, कहिले कानको सुन, तिमीले मेरो खुइरिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा, मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोके होला, प्रिय प्रिय वैंसको उन्माद र नेताको आश्वासन, वैंसको उन्माद र नेताको आश्वासन, जडियाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय, एकै ठानिदेऊ, मलाई माफ गरिदेऊ, लौ न भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दमदार दमदार, यो धेरैचोटि दर्शक महानुभावहरूले सुन्नुभएको र अहिले पनि रुचाइरहनु भएको कविता हो। अब हामी करिब अन्तिममा आइपुगेका छौँ, फेरि यहाँहरूका यस्ता रसिला व्यङ्गात्मक धारिला कविताहरू अर्को कुनै मौकामा फेरि सुनाउला। अब अन्त्यमा अर्जुन सर केही भन्न चाहनुहुन्छ, कविताबाटै केही भन्न चाहनुहुन्छ अथवा केही छोटो मन्तव्य भन्न चाहनुहुन्छ अहिले यिनै प्लिज हेरिरहनु भएका दर्शक महानुभावहरूलाई? यहाँहरूले हेर्नुभयो जसले उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म अन्तिममा मेरो परिचय एउटा दिन चाहन्छु। आन्दोलनको खेला थियो, साँझ साँझको बेला थियो, भोकले भुनी ठेलम ठेला थियो, तैपनि म भित्र जोस र जागरको संयुक्त भेला थियो, नेता बन्ने सुर गर्दै थिए, नेपाल बन्दको पर्चा छर्दै थिए, पछाडि हजुर सरको त्यो फोन आएको मैले जस्तो लागेछ, लगातार गरौँ। आन्दोलनको खेला थियो, साँझ साँझको बेला थियो, भोकले भुनी ठेलम ठेला थियो, तैपनि म भित्र जोस र जागरको संयुक्त भेला थियो, नेता बन्ने सुर गर्दै थिए, नेपाल बन्दको पर्चा छर्दै थिए, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो, पहिलो बोल्यो दाह्री किन पालेको, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो, पहिलो बोल्यो दाह्री किन पालेको, दोस्रो बोल्यो देश देश सालेको, तेस्रोले जुरुक्क उचालेर फुत्त फालेको, अनि पो कविता लेख्न थालेको। एकदम यो दाह्री समेत जोडिएको उत्कृष्ट कविता। अब लक्ष्मण सरबाट अन्तमा मेरो, म चाहिँ मेरो कविता छैन, म दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ के भन्छु भने, यहाँहरू परदेशमा बसेर दुःख गरेर कसरी आफ्नो चाहिँ एउटा जीविकोपार्जन गर्दै नेपाली भाषा साहित्य कलाका लागि यो यसरी जुन काम निरन्तर गरिराख्नु भएको छ, यसका लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, साधुवाद भन्न चाहन्छु। पहिलो कुरा, सम्पूर्ण अमेरिका, हाललाई मैले अमेरिका नै भने र संसारैभरिको नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ बसेर पनि जति पनि जे काम गरिराख्नु भएको छ त्यसका लागि साधुवाद भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ, अब अहिले कोरोनाको महामारी विश्वभरि छ, अमेरिकामा अहिले संसारमै सबैभन्दा बढी अमेरिका तपाईँहरू बसेको मुलुकमा यसले चाहिँ आक्रान्त बनाएको छ, नेपालीहरू पनि धेरै यसबाट चाहिँ पीडित हुनुभएको छ, मृतकहरूको लागि श्रद्धाञ्जली अर्पण गर्छु र उपचार गरिराख्नु भएकाहरूका लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँहरू सबैको सुस्वास्थ्य, प्रगति, उन्नतिको कामना गर्न चाहन्छु। धन्यवाद लक्ष्मण सर, अर्जुन सर, यहाँ दुवैजनालाई। दर्शक महानुभावहरू, अलिकति आज हल्का इको आइरहेको छ, मैले मेरो फोन कम्प्लिटली अफ गरेको छु, यद्यपि केही यहाँ साउन्डमा समस्या आयो भनेदेखि त्यसलाई अन्यथा नबुझिदिनु होला। अब फेरि अर्को कुनै भेटघाटमा नयाँ ताजा र पुराना दर्शक महानुभावहरूले खोजेका कविताहरूसहित फेरि हामी अर्को पटक आउनेछौँ। अर्जुन सरलाई, लक्ष्मण सरलाई आजको यो अमूल्य समय दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु, नुन्ची नेपाली अमेरिका तर्फबाट र इमे प्लिज हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट, इमे प्लिज हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, फेरि अर्को मौकामा, यही बेला नभनौँ अब समयकै मिल्छ, फेरि विशेष अरू थप अतिथिहरू लिएर आउनेछु। आजको लागि सिसमाई नेपालका अध्यक्ष लक्ष्मण कामनागे, उपाध्यक्ष अर्जुन पराजुली सहित म नुन्ची नेपाली अमेरिकाको अभियन्ता अर्जुन दाललाई पनि बिदा दिनुहोस्। नमस्कार। हजुर नमस्ते।